नमस्कार, म धरानबाट रमेश प्रसाई। आज परीक्षाको तयारीमा व्यस्त भएको बेला एउटा अत्यन्तै दुःखद समाचारले ध्यानाकर्षण गर्नै सकिन। देशको निम्ति यो असाध्यै दुःखद समाचार हो कि यति बेला प्रदेश नम्बर 2 शोकमग्न भएको छ। बारा र पर्सा जिल्लामा करिब 29-30 वटा अमूल्य जीवनहरू गुमेका छन् प्राकृतिक दुर्घटनाको कारणले। यो त कसैको बसमा छैन। आधी तुफानले त्यहाँ दर्जनौँ मानिसहरू विस्थापित भएका छन्, दर्जनौँ घरहरू भत्किएका छन्। ती कुनै अपार्टमेन्टहरू भत्किएका होइनन्, ठुला ठुला बडेमानका दर्जनौँ तलाका, 3-4 तलाका बिल्डिङहरू त्यहाँ भत्किएका होइनन्। त्यहाँ फुसका छानाहरू उडेका छन्, अथवा पक्का घर नै भए पनि ती जीर्ण पक्का घरहरू भत्किएका छन्, जुन तपाईँ र म जस्तै मान्छेहरूका हुन्। सबैभन्दा बढी तपाईँ र म जस्तै मान्छेहरूलाई, आर्थिक रूपमा विपन्न मान्छेहरूलाई यसको प्रभाव परेको छ। यो राज्यकै सुविधामा अथवा व्यवसाय गरेर अथवा दलाली गरेर, गलत किसिमको व्यवसाय गरेर राताचिल्ला गाडी चढ्नेहरूले यसको मर्म नबुझ्न सक्छन्, तर तपाईँ र म त बुझ्न सक्छौँ, किनकि तपाईँ र म जस्तै मानिसहरू आज पीडित भएका छन् मिथिलामा। र यति बेला कसैलाई गाली गर्ने, कसैलाई दोष दिने, कसैको आलोचना गर्ने समय होइन यो। यो देश नै दुखेको समय हो। यति बेला म फलानो समुदायको नेता भनेर आफूलाई दाबी गर्नेहरूले, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नेहरूले ती पीडितहरूको लागि, ती आधीहुरी पीडितहरूको लागि कस्तो भूमिका खेल्छन्, के गर्छन्, के गर्दैछन्, त्यो बहसको विषय हो। त्यो पछि गाई जात्रातिर छलफल गरौँला। तर अहिले म यति मात्र भन्न चाहन्छु कि यति बेला त्यहाँ जो राहत र उद्धार कार्यमा जुटिरहनु भएको छ, जो रात बिरात नभनिकन खटिरहनु भएको छ, ती राष्ट्र सेवकहरू र ती सबैलाई म आफ्नो तर्फबाट र आफ्ना शुभेच्छुकहरूको तर्फबाट नमन गर्न चाहन्छु। तराई पहाड नभनिकन सिङ्गो देशलाई मुटुभित्र राखेर उहाँहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ। यस्तै बेला हो हाम्रो एकता प्रमाणित गर्ने। हामीले देख्यौँ भूकम्पको बेला पहाडी जिल्लाहरू प्रभावित भए, पहाडका 14 जिल्लाहरू नराम्रोसँग प्रभावित भए, शमशान खण्डर भूमिमा परिणत भए। र त्यति बेला तराईबाट, सिरा, सप्तरीबाट साथीहरू आएर रात बिरात नभनिकन खट्नुभयो राष्ट्रियतालाई मुटुमा राखेर। त्यति बेला तराईबाट आवाजहरू आए कि यदि कसै विस्थापितहरू कोही हुनुहुन्छ भने, उहाँहरूलाई घरबासको अभाव छ भने हाम्रो घरमा उहाँहरूलाई स्वागत छ भनेर तराईबाट त्यस्तो किसिमका आवाज सुनिए। र जब तराईमा बाढी आयो त्यति बेला पनि देश एकताबद्ध भयो। तराई पहाड नभनिकन हामी सबैले नेपाली भएर सहयोग गऱ्यौँ। र आज पनि नेपाली भएर जो राहत र उद्धार कार्यमा खटिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि एकपल्ट सलाम छ। म यदि मेरो शारीरिक सामर्थ्यले दिने भएको भए सायद म पनि त्यो उद्धार कार्यमा सहभागी हुन्थे होला, म पनि घटनास्थलमा पुग्ने थिएँ होला। तर म न त्यहाँ गएर रुख पन्छाउन सक्छु, न कुनै पीडितलाई अस्पताल पुर्याउन सक्छु, त्यो त मेरो शारीरिक सामर्थ्यले दिँदैन। त्यसो भए बोल्नका लागि मात्र किन बोलेको त भन्ने प्रश्न पनि आउला। यति बेला हामी सबैले एकताबद्ध हुनु आवश्यक छ। हो, शब्दमा सोख पोख्न, सामाजिक सञ्जालमा लेख्न, बोल्न त जसले पनि सक्छ, तर जसले आफ्नै परिवार सम्झेर सहयोग गरिरहनु भएको छ उहाँहरूलाई उत्प्रेरणा दिनु आवश्यक छ, र आफ्नो तर्फबाट पनि जति सक्दो सहयोग गर्नु आवश्यक छ। म आफ्नो तर्फबाट पनि केही न केही सहयोग म अवश्य गर्नेछु। यति बेला म त्यो सहयोगको घोषणा गर्ने स्थितिमा छैन, किनकि म पनि कोठा भाडामा बसेको मान्छे, मेरो आर्थिक अवस्था नाजुक छ, र यति बेला मेरो परीक्षा पनि चल्दैछ। त्यसैले म यति नै सहयोग गर्ने भनेर अहिले घोषणा त गर्न सक्दिनँ, किनकि यस्तो बेलामा पनि घोषणा गरेर फेरि सहयोग गरिएन भने, यस्तो दुःखको बेलामा घोषणा गरे जति सहयोग गरिएन भने पाप लाग्छ। नेपालमा त्यस्तो धेरै चलन छ, प्रचार प्रसार खोज्ने, समाचारमा स्थान खोज्ने, यति सहयोग गर्छु, उति सहयोग गर्छु भनेर घोषणा गर्ने, तर सहयोग नगर्ने प्रचलन छ, त्यो अपराध हो। म त्यो अपराध गर्दिनँ, तर मैले सके जति सहयोग म अवश्य गर्नेछु। अन्त्यमा म फेरि एकपल्ट सबैलाई आह्वान गर्न चाहन्छु, यति बेला देशलाई फेरि एकताको खाँचो छ। मिथिलाका दर्जनौँ परिवारहरू यति बेला विस्थापित भएका छन्, र 30-29-30 जना मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। तपाईँ हामी एउटा आफ्नो घर अलिकति भित्ता मात्रै चर्कियो भने पनि वर्षौँसम्म त्यसको चर्चा गरिरहन्छौँ। त्यो घर बनिसक्दा पनि यति सालमा मेरो घरको भित्ता चर्केको थियो है फलानो विपदमा भनेर हामी चर्चा गरिरहन्छौँ। यति बेला त दर्जनौँ घरहरू गुमेका छन्, र ती घरहरू तपाईँ र म जस्तै मानिसहरूका हुन्, विपन्न मानिसहरूका घरहरू हुन्। त्यसकारण यति बेला हामी राष्ट्रियतालाई शिरमा राखेर, नेपाली कागजमा मात्रै हुने होइन, नेपाली नागरिकता भएर मात्र नेपाली हुने होइन, नेपाली हुन आत्मा नेपाली हुनुपर्छ, मन नेपाली हुनुपर्छ। त्यसकारण नेपाली मन राखेर हामी सबै सहयोगमा जुटौँ। म पनि आफ्नो तर्फबाट मैले सके जति सहयोग कुनै न कुनै अभियन्ता मार्फत पठाउनेछु। म सबैलाई यो आह्वान गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म धरानबाट रमेश प्रसाई। आज परीक्षाको तयारीमा व्यस्त भएको बेला एउटा अत्यन्तै दुःखद समाचारले
ध्यानाकर्षण गर्नै सकिन। देशको निम्ति यो असाध्यै दुःखद समाचार हो कि यति बेला प्रदेश नम्बर दुई शोकमग्न भएको छ। बारा र पर्सा जिल्लामा करिब 29-30 वटा अमूल्य जीवनहरू गुमेका छन् प्राकृतिक दुर्घटनाको कारणले। यो त कसैको बसमा छैन। आधी तुफानले त्यहाँ दर्जनौँ मानिसहरू विस्थापित भएका छन्, दर्जनौँ घरहरू भत्किएका छन्। ती कुनै अपार्टमेन्टहरू भत्किएका होइनन्, ठुला ठुला बडेमानका दर्जनौँ तलाका, 3-4 तलाका बिल्डिङहरू त्यहाँ भत्किएका होइनन्। त्यहाँ फुसका छानाहरू उडेका छन्, अथवा पक्का घर नै भए पनि ती जीर्ण पक्का घरहरू भत्किएका छन् जुन तपाईँ र म जस्तै मान्छेहरूका हुन्। सबैभन्दा बढी तपाईँ र म जस्तै मान्छेहरूलाई, आर्थिक रूपमा विपन्न मान्छेहरूलाई यसको प्रभाव परेको छ। यो राज्यकै सुविधामा अथवा व्यवसाय गरेर अथवा दलाली गरेर गलत किसिमको व्यवसाय गरेर राताचिल्ला गाडी चढ्नेहरूले यसको मर्म नबुझ्न सक्छन्, तर तपाईँ र म त बुझ्न सक्छौँ, किनकि तपाईँ र म जस्तै मानिसहरू आज पीडित भएका छन् मिथिलामा। र यति बेला कसैलाई गाली गर्ने, कसैलाई दोष दिने, कसैको आलोचना गर्ने समय होइन यो, यो देश नै दुखेको समय हो। यति बेला म फलानो समुदायको नेता भनेर आफूलाई दाबी गर्नेहरूले, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नेहरूले ती पीडितहरूको लागि, ती आदिहुरी पीडितहरूको लागि कस्तो भूमिका खेल्छन्, के गर्छन्, के गर्दैछन्, त्यो बहसको विषय हो, त्यो पछि गाई जात्रातिर छलफल गरौँला। तर अहिले म यति मात्र भन्न चाहन्छु कि यति बेला, यति बेला त्यहाँ जो राहत र उद्धार कार्यमा जुटिरहनु भएको छ, जो रात बिरात नभनिकन खटिरहनु भएको छ, ती राष्ट्र सेवकहरू र ती सबैलाई म आफ्नो तर्फबाट र आफ्ना शुभेच्छुकहरूको तर्फबाट नमन गर्न चाहन्छु। तराई पहाड नभनिकन सिङ्गो देशलाई मुटुभित्र राखेर उहाँहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ। यस्तै बेला हो हाम्रो एकता प्रमाणित गर्ने। हामीले देख्यौँ भूकम्पको बेला पहाडी जिल्लाहरू प्रभावित भए, पहाडका 14 जिल्लाहरू नराम्रोसँग प्रभावित भए, शमशान खण्डर भूमिमा परिणत भए। र त्यति बेला तराईबाट, सिरा सप्तरीबाट साथीहरू आएर रात बिरात नभनिकन खट्नुभयो राष्ट्रियतालाई मुटुमा राखेर। त्यति बेला तराईबाट आवाजहरू आए कि यदि कसै विस्थापितहरू कोही हुनुहुन्छ भने, उहाँहरूलाई घरबासको अभाव छ भने हाम्रो घरमा उहाँहरूलाई स्वागत छ भनेर तराईबाट त्यस्तो किसिमका आवाज सुनिए। र जब तराईमा बाढी आयो त्यति बेला पनि देश एकताबद्ध भयो, तराई पहाड नभनिकन हामी सबैले नेपाली भएर सहयोग गऱ्यौँ। र आज पनि नेपाली भएर जो राहत र उद्धार कार्यमा खटिरहनु भएको छ उहाँहरूलाई फेरि पनि एकपल्ट सलाम छ। म यदि मेरो शारीरिक सामर्थ्यले दिने भएको भए सायद म पनि त्यो उद्धार कार्यमा सहभागी हुन्थे होला, म पनि घटनास्थलमा पुग्ने थिएँ होला। तर म न त्यहाँ गएर रुख पन्छाउन सक्छु, न कुनै पीडितलाई अस्पताल पुर्याउन सक्छु, त्यो त मेरो शारीरिक सामर्थ्यले दिँदैन। त्यसो भए बोल्नका लागि मात्र किन बोलेको त भन्ने प्रश्न पनि आउला। यति बेला हामी सबैले एकताबद्ध हुनु आवश्यक छ। हो, शब्दमा सोख पोख्न, सामाजिक सञ्जालमा लेख्न बोल्न त जसले पनि सक्छ, तर जसले आफ्नै परिवार सम्झेर सहयोग गरिरहनु भएको छ उहाँहरूलाई उत्प्रेरणा दिनु आवश्यक छ, र आफ्नो तर्फबाट पनि जति सक्दो सहयोग गर्नु आवश्यक छ। म आफ्नो तर्फबाट पनि केही न केही सहयोग म अवश्य गर्नेछु। यति बेला म त्यो सहयोगको घोषणा गर्ने स्थितिमा छैन, किनकि म पनि कोठा भाडामा बसेको मान्छे, मेरो आर्थिक अवस्था नाजुक छ, र यति बेला मेरो परीक्षा पनि चल्दैछ। त्यसैले म यति नै सहयोग गर्ने भनेर अहिले घोषणा त गर्न सक्दिनँ, किनकि यस्तो बेलामा पनि घोषणा गरेर फेरि सहयोग गरिएन भने, यस्तो दुःखको बेलामा घोषणा गरे जति सहयोग गरिएन भने पाप लाग्छ। नेपालमा त्यस्तो धेरै चलन छ, प्रचार प्रसार खोज्ने, समाचारमा स्थान खोज्ने, यति सहयोग गर्छु उति सहयोग गर्छु भनेर घोषणा गर्ने, तर सहयोग नगर्ने प्रचलन छ, त्यो अपराध हो। म त्यो अपराध गर्दिनँ, तर मैले सके जति सहयोग म अवश्य गर्नेछु। अन्त्यमा म फेरि एकपल्ट सबैलाई आह्वान गर्न चाहन्छु, यति बेला देशलाई फेरि एकताको खाँचो छ, मिथिलाका दर्जनौँ परिवारहरू यति बेला विस्थापित भएका छन्, र 30-29-30 जना मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। तपाईँ हामी एउटा आफ्नो घर अलिकति भित्ता मात्रै चर्क्यो भने पनि वर्षौँसम्म त्यसको चर्चा गरिरहन्छौँ, त्यो घर बनिसक्दा पनि यति सालमा मेरो घरको भित्ता चर्केको थियो है फलानो विपदमा भनेर हामी चर्चा गरिरहन्छौँ। यति बेला त दर्जनौँ घरहरू गुमेका छन्, र ती घरहरू तपाईँ र म जस्तै मानिसहरूका हुन्, विपन्न मानिसहरूका घरहरू हुन्। त्यसकारण यति बेला हामी राष्ट्रियतालाई शिरमा राखेर नेपाली कागजमा मात्रै हुने होइन, नेपाली नागरिकता भएर मात्र नेपाली हुने होइन, नेपाली हुन आत्मा नेपाली हुनुपर्छ, मन नेपाली हुनुपर्छ। त्यसकारण नेपाली मन राखेर हामी सबै सहयोगमा जुटौँ। म पनि आफ्नो तर्फबाट मैले सके जति सहयोग कुनै न कुनै अभियन्ता मार्फत पठाउनेछु। म सबैलाई यो आह्वान गर्न चाहन्छु। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.